बड़े रहे सो यहाँसम्म आइसकेको छ टाली बिछ्याउने कार्यक्रम यहाँभन्दा अगाडि लगभग सम्पन्न भइसक्यो। हजुर हामी अगाडि बढौँ। यो टाली बिछ्याउने कार्यक्रम सम्पन्न भएको छ। यता चाहिँ टाली बिछ्याइसकेपछि बालुवाको धुलोले यहाँ पुर्नु पर्ने रहेछ। यो ग्याप मेन्टेन गर्नका लागि यो बालुवाको धुलो जरुरी छ, अनिवार्य छ ग्याप मेन्टेनको लागि। जब ग्याप मेन्टेन हुन्छ त्यस पछाडि यो इँटा हल्लिँदैन। नहल्लिनका लागि, यताउता नसरोस् भन्नका निम्ति यो बालुवा त्यो ग्यापमा चाहिँ लगाउन जरुरी छ। त्यसो भए मात्र यो बलियो रहन्छ, यताउति सर्दैन। त्यस कारणले यो लाउन जरुरी छ। यहाँ हामीले बुझेअनुसार टेक्निसियनहरू यस्तै नै भन्छन्। हाम्रो राजन भाइको सिसाको सोरुम या सिसा कटिङ गर्ने ठाउँ यहाँ शमशेर बहादुर कार्की नालालाई के बनाउँदै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ शमशेर बहादुर कार्की? यो बाटो यो कुलो नखाने हुँदैन, कुलो कुलो खान्न पनि कोही आउँदैन। होइन, कुलो पनि आजभोलि त निकै भइसकेछ, ठुलो ठुलो भइसक्यो। ठाउँ छ निकै ठुलो दुलो, अनि त्यसैले यो भएछ कुलो ठुलो। खेतको सिमानामा त एउटा जेठा दाजुको छोरो थियो। त्यो कता गएको छ त्यो थाहा छैन। म अलिकति अगाडिसम्म यो टाली बिछाएको ठाउँसम्म पुगेर आउँछु। टिभीमा हेर्नुपर्छ। यता पनि नयाँ गेट बनेको छ। हाई बाई यो नयाँ बाटो अगाडि बढिरहेको छु, बढ्दैछु। यतातिर धान हल हल आएको छ, मजाको छ। किनभने यसपालि बर्सात पनि राम्रो भएको हुनाले धान फसल पनि राम्रै हुन्छ भन्ने यो आश हो। यो हाम्रो कविराज ढकालज्यूले यो धान लगाउनु भएको छ, राम्रो सजियोस्। यो टाली बिछ्याउने कार्यक्रम यहाँ हाम्रो जगदीश घिमरेज्यूको घर अगाडिबाट सुरुवात भएर यहाँसम्म आएको छ। अब हामी फेरि ब्याक रिटर्न ब्याक हुँदैछौँ। पूर्वतर्फ हामी यहाँबाट रिटर्न ब्याक भइरहेको छौँ। यहाँ एकजना अम्बिका म्याडम अगाडि हेर्दै हुनुहुन्छ हाम्रो कार्यलाई। यो नयाँ टाली बिछ्याएको बाटोको पनि यसो सुटिङहरू गर्नुपर्छ र टिभीमा देखाउनुपर्छ भन्ने पनि हो। हामी अगाडि बढ्दैछौँ, अझै अगाडि।
अहिले यो सफा नगरेको बाटो भएर होला, यहाँ बालुवा बालुवा भएको छ, पछि सफा गरेपछि यो राम्रो हुनेछ। ओ उमेश ब्रो आरामै? ए ल ठिक छ। हामी निरन्तर अगाडि बढेका छौँ। यहाँ ठाउँ ठाउँ टालीहरू थुपारिएको छ, बिचमा अझै काम बाँकी भएकोले होला। अब यहाँसम्म चाहिँ आइसकेको छ, टाली बिछ्याएर यहाँदेखि पूर्व चाहिँ काम भएको छैन। आज पानी परेर होला, अब आज काम हुन्छ हुँदैन थाहा छैन। यता चाहिँ टाली लगाउनको लागि ठिक्क बनाएको छ, यहाँ टाली लगाउनका लागि गर्नुपर्ने पूर्वाधारहरू सबै ठिक गरिवरि अब लगाउन मात्रै बाँकी छ। ल यो हाम्रो घर पर्यो, यहाँ दोकान छ हाम्रो। अनि अब यो बाटो यसरी अलिक ढिलो भइरहेछ कि के कारणले ढिलो भयो होला, दुई चार कुरा भनिदिनुहुन्छ? यो सञ्चालक समितिको कमी कमजोरी हो कि व्यवस्थापनको कमी कमजोरी हो? अनि यसलाई अब कसो गर्नुपर्छ? यसलाई अब छिटोभन्दा छिटो मिटिङ गरेर यो ट्रेनलाई कति उचाल्ने, कसरी बनाउने, दसैँ आयो भोलि पर्सिदेखि नौरथा लागेपछि पाहुना आउँछन् आउनु जानु बारी पानी भन्न मिल्दैन, बाटो त हाम्रो बनिसकेको बाटो नै भत्किसक्ने भयो दाजु। हामी जति सक्दो मिलेर रातारात दिनादिन काम नगरेसम्म उपाय छैन, जति बनाऊ बनाऊ त्यसलाई फिनिसिङ गर्नुपर्छ, बरु अरूलाई पछाडि गर्दा नि हुन्छ। त्यही त बाटो अलि बन्नमा ढिलो भइरहेछ भनेर यो सबैजनाहरू गुनासो चाहिँ गरिरहेछन्। सबैजना मान्छेहरूले टोलवासीहरूले भनौँ न विशेष गरी, अनि यसलाई अलिक छिटो गर्नुपर्छ भनेर चाहिँ सुझाव दिनुपर्छ कि के गर्नुपर्छ? सुझाव दिनुपर्छ समितिको छिटो मिटिङ बैठक बसेर कसरी हुन्छ यसलाई बनिसकेको जति पनि बन्दैछ त्यतिलाई समेटेर गराइहाल्नु पऱ्यो क्या। त्यही त न यो बाटोलाई त छिटो त्यो पनि भयो, अब सवारी साधन यसो चल्नुपर्छ कुद्नुपर्छ होइन? मेरो टाउको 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 कस्तो छ? अब टाउकोमा गिदी र पेटमा लिदी नभएको मान्छे हुँदैन। हामी यो बाटोको लागि अलिक छिटो गर्नुपर्छ भनेर पहल गर्नुपर्ने अवस्था चाहिँ आएको हो। ढिलो भएको छ, चाडबाड नजिक आइरहेको छ, त्यसैले गर्दा बाटो चाहिन्छ छिटोभन्दा छिटो। चाडबाडमा मानिसहरू आवत जावत धेरै गर्छन्, त्यतिखेर सवारी साधन बढी चल्नुपर्छ, त्यसैले गर्दा बाटो कम्प्लिट नहुँदा जनताले शास्ति पाउँछन्, सहज हुँदैन,
र गुनासो गर्न थाल्छन्। त्यसैले पनि छिटो छिटो बाटो बन्नुपर्छ भन्ने कुरो चाहिँ मलाई पनि लाग्यो हो, र यो कुरालाई अगाडि बढाउनु पर्छ भन्ने मेरो पनि सोचमा आएको हो। यो बाटो अहिले बढी चल्तीमा आएको छ किनकि यातायातको यो लाइसेन्स फाँड चाहिँ यता तल गैसारमा झरेको हुनाले यो बाटो बढी चल्तीमा छ, र म त्यो बाटोको अलिकति परसम्म गएर भिडियो सुटिङ गर्नेछु। बाटो राम्रो छ, यहाँ सफा छ, हाम्रो हेड सरको घर राम्रो छ, बगैँचा छ राम्रोसँगले, वरिपरि बगैँचा छ, बगैँचाको बिचमा घर, स्वच्छ वातावरण, रमाइलो हेर्दाखेरि मनमोहक लाग्ने खालको वरिपरि बगैँचा। नमस्ते, राम्रो छ, नमस्ते नमस्ते। यहाँ हाम्रो प्रेम प्रसाद न्यौपाने सरको बारीमा यो ठुलो ठुलो अमिलोको दानाहरू लागेको छ, साह्रै रमाइलो छ, हेर्दाखेरि पनि रमाइलो लाग्छ, अब खाँदा कति रमाइलो छ थाहा छैन। बडा ठुलो खालको अमिलो, यो अचार राख्ने खालको अमिलो छ यो, अनि वरिपरि बगैँचा बडल, यो अलिक दुर्लभ दुर्लभ भइसकेको यो बडहर भन्ने वनस्पति पनि यहाँ रहेछ, तर यसको सिजन अहिले छैन। सिजन नभएको बेलामा त अब यस्तो रुख मात्र देखिन्छ, फल देखिँदैन। ल अनि यहाँ कागतीको बोट छ, कागतीका दानाहरू लागेका छन् यसरी, तर अहिले अलिक साना दानाहरू रहेछन्, यो के भएर हो अलिक सप्रिन सकेन होला। यो बाटोमा अहिले यातायातको चाप छ, धेरै सवारी साधनहरू चल्छन्, यो सतन मार्ग पनि भनिन्छ यसलाई। यो शहीद टोल विकास संस्था इटेरी 8 नौपानी मार्ग पर्यो यो चाहिँ, नौपानी मार्ग यो पर्यो, अब यो पर्यो बिजुली अफिस जाने तथा यातायातको लाइसेन्स फाट जाने, लाइसेन्सको नवीकरण या नयाँ बनाउनु परेमा हामीले त्यहाँ जानुपर्छ। अहिले गैसारमा पर्छ, त्यहाँबाट हामी बनाउन सक्छौँ। यो बाटो चल्तीको छ अहिले, धेरै चल्तीमा। अनि यो शीतल मार्ग यहाँहरूलाई हार्दिक स्वागत गर्दछ, शीतल मार्ग शहीद टोलको शीतल मार्ग पर्यो यो। गजब सिनारी देखियो यो रोडको, हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ।
यहाँ पनि फर्निचर उद्योग खुलेछ सन्तोष नेउपानीको घरमा। हाम्रो लक्ष्मण सरको घर यो स्टिल फर्निचर उद्योग, यो लकडी फर्निचर, न्यू पाथी भएर अहिले यो हाम्रो बाटो कम्प्लिट भएको छैन, यसमा ढिलाइ भएको छ। टाइल ओछ्याउनलाई ढिलाइको कारणले सर्वसाधारणलाई पर्न जाने असुविधा छँदैछ। छिटोभन्दा छिटो काम सकेर सम्पन्न गरे सबैलाई सहज हुने थियो। भिलु भिडियो हुँदैछ हो, भ्लगिङ हुँदैछ। ओके, बाटोको रमणीय साइड साइडमा घरहरू, बिचमा बाटो,